पुल मुनि चेकिङ हुँदैछ अब हामीलाई चेक गर्छ गर्दैन भनेको तर यो गाडीलाई चाहिँ प्राय चेक गर्दैन सो अनि त्यही चेक नगरेको खुसीमा या चेक गरेको भए पनि नगरेको भए पनि यतातिर यता यता होइन यता उत्याबाट छिराउनु पर्यो त्यहाँभित्र काठमाडौँको बाटो एकदमै धेरै कन्फ्युज क्या उसलाई उसलाई झन् उसलाई त केही थाहै छैन म उसलाई गाइड गरेर आएको छु यस्तो हेरेर कि काठमाडौँमा चाहिँ मेरो आज चाहिँ सेकेन्ड डे हो अनि आज चाहिँ म कहाँ जाँदैछु भने सुशान्ति त मेरो साथी हो नि त त्यसलाई चाहिँ मैले भेटेको छैन त्यो भेटेन भने त त्यो आज मसँग रिसाउँछ त्यसले फेरि ए हौ यो ठुलो भयो होइन आजकल भन्छ नि त भन्दा पनि मलाई पनि आखिर त्यो साथीलाई चाहिँ मलाई भेट्न मन छ किनकि हाम्रो चाहिँ काठमाडौँमा आए पछाडि चाहिँ एकदम गहिरो दोस्ती छ नि त त्यसैले हाम्रो हामीले धेरै कुरा गऱ्यौँ दुईजना मिली अब हुन्छ नि दुईजना मिलेर धेरै कुरा गऱ्यौँ हामीले दुईजना मिली के गऱ्यौँ त्यो सबै धेरै कुरा क्या हुन्छ नि साथी घुम्यौँ खायौँ रैला हान्यौँ कहिलेकाहीँ के गऱ्यौँ होइन त्यस्तो धेरै कुरा गऱ्यौँ अनि हामीले चाहिँ गाडी ठोक्यौँ पनि ठोक्ने कामहरू पनि हामीले धेरै गऱ्यौँ दुईजनाले गाडी ठोक्दै हालेर अस्ति सो अहिले चाहिँ म कपन आइसकेँ कपनदेखि चाहिँ थोरै भित्र छ अब चाहिँ यहाँबाट 15 मिनट या 20 मिनटमा पुगिन्छ तर यहाँ जाम भएर चाहिँ अझै 30 मिनटसम्म पनि लाग्न सक्छ किनकि अगाडिको यो ठुल्ठुलो गाडीहरूले एकदमै धेरै जाम गरेर छु 5 मिनट भयो म बसेँ यहाँ 5 मिनट अब पछाडि एउटा ऊ छ पछाडि यहाँ स्कुटर देखेर छ अहिले चाहिँ म फ्रुट्स दोकान आइसकेको छु जस्ट यहाँ फ्रुट्स छ अब यो लिएर चाहिँ गएर चाहिँ हुन्छ नि हामीले खानासाना त खाइसक्यो अनि त्यही माथि सो साथी पनि आउँदैछ साथीले पनि खान्छ अनि फ्रुट्सहरू चाहिँ एकदम फ्रुट्सहरू पनि मलाई खानु मन लागिरहेको छ हर पानी लागिरहेको छ कि मलाई मतलब हुन्छ नि त्यो के लागिरहेको छ अरे हामीलाई एकदम शरीर चाहिँ एकदम लो फिल भइरहेछ महसुस भइरहेछ अनि यिनीहरू खाए पछाडि चाहिँ हामी एकदम हेल्दी र ह्याप्पी अनि एकदम एनर्जेटिक हुन्छ अनि त्यो त्यही एनर्जी लिएर चाहिँ म चाहिँ आज एउटा सानो एउटा सुट छ एउटा इन्टरभ्यू टाइपको एउटा गफ गर्नेवाला छ क्या त्यो गफ गर्नु चाहिँ म अहिलेसम्म जान्छु यहाँबाट फाइनली हामी फ्रुट्सहरू ल्याइसक्यौँ हामीले खरबुजा अनि हामीले टोटली सामानहरू हामीलाई चाहिने र खानेहरू चाहिँ ल्याइसकेँ मटे चाहिँ खानुको लागि चाहिँ राल काटेर बसिरहेको होला अहिले चाहिँ म यहाँ आइसकेँ जस्ट मटेले मेरो गाडीको तारिफ गर्छ के छ मटे दामी भएछ त गाडी त बबल लाग्यो होइन खतरा मोडी भइहाल्नेछ होइन त अब हेर्नु ए मैले चाहिँ यहाँ मेरो गाडी चाहिँ कस्तो छ भनेर मैले कहिले भनेको पनि छैन कि सो अहिले म भन्छु यहाँ जस्ट यहाँ छ गाडी है मैले हिजो एउटा यसलाई मैले मोडिफाई भन्दा पनि यसलाई स्टिकर टाल्यो हो यो सबभन्दा अगाडिको लुक्स भयो अनि साइडको लुक्स बेटर देखेको छ है बटन पनि हालेको अनि ओ विलेर विल बटन राखिदिएको छु अनि यो साइडमा हेर यो प्रदीप जोशीको अनि जस्ट साइकल पनि हाल्नु पर्ने तर साइकल हाल्ने ठाउँ भएर नहालिदिएको मैले जस्ट त्यसलाई चाहिँ अब कुनै टाइममा चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ मैले तर यो विल हेर विल कस्तो छ यो विल खतरा छ यसलाई कति पर्यो थाहा छ 85,000 हालेको नि त कति चारवटाको तिम्रोमा स्प्रे छ यसो ब्ल्याक कलरको जम्मी मैले उसलाई ढाँटेको त्यो विल चाहिँ मैले के गरेको भने यो विल छैन यो पहिलेको विल थियो नि पहिलेको विलमा चाहिँ मैले त्यसमा चाहिँ कलरहरू हालिदिएर चाहिँ स्प्रे हालिदिएर चाहिँ हुन्छ नि 300 रुपियाँको स्प्रे हालिदिएर चाहिँ टेपसेप टाँसेर चाहिँ मैले यस्तो बनाइदिएको हो खास भन्नुभयो तर यो एकदमै सेक्सी देखिरहेको छ क्या यसो हेर्दाखेरि गफ सुन्ने र पत्याउने खालको गबार भनेको यो मान्छे हो यसलाई लाउनु पर्यो नि मटेरियल यो पनि युज गर्दो रहेछ कि यो भनेको चाहिँ एउटा यस्तो हुन्छ नि हजमहरूले गरिदिन्छ बहुत मजा आउँछ मलाई मजा आयो मलाई यस्तो यस्तो गर्ने होइन एक्जाम ए यस्तो यस्तो पनि राख्दो रहेछ यो मटेरियल त टाउकोले मालिस हान्न हो ल एकचोटि मैले टाउको उसको मालिस हान्दै है त आवाज निकालेन त अर्कै अलिक जोरदार आवाज निकालेन कस्तो रमाइलो लागेको त्यस हल्का मजाक सजाक भइसक्यो जस्ट अब चाहिँ मैले फ्रुट्स ल्याएको छु अनि आउने बित्तिकै चाहिँ हामीले गफ गर्दा गर्दै हामीसँग धेरै टाइम छैन हामीले चाहिँ त्यो हामीले ल्याएको फ्रुट चाहिँ हामीले त्यो कसैले सोसी ल्याएको होइन हामी आफै खाएर ल्याएको बाहिर बसेर कहाँ खाने फेरि काटेको महँगो लिन्छ भनेर चाहिँ मटेकोमा आएर मटेलाई काट्नु लाएर हामीले पनि सहयोग गरेर यहाँ काटेर चाहिँ हामीले चाहिँ खानुपर्ने हुन्छ है सहीले चाहिँ हामीले गफसफ पनि गरिसक्यौँ जस्ट मेरो चाहिँ एउटा सानो एउटा गफगफ गर्नुपर्ने छ एउटा भिडियोमा होइन एउटा दाइको च्यानलमा गफ गर्न जानुपर्ने छ त्यो च्यानल दाइसँग हुनु त फेसबुकमा त कुराकानी गरिरहेको पहिले पनि एकचोटि पर्सनली पनि भेटाएको थिएँ तर आज त्यो दाइको च्यानलमा कुराकानी गर्नुपर्ने हुन्छ मैले ओ मटे ल बाई बाई सो दाइलाई चाहिँ मैले फाइनल्ली भेटिसकेँ ए के छ हौ मदन दाई आउनु चिल्लो कारमा चढ्नु किन चाहनु कारमा उ त्यहीँ पर्थ्यो पल्लो घर हो अहिले चाहिँ फाइनली मैले भेटिसकेँ दाईलाई दाईको अब स्टुडियो जाँदैछु म होइन के कहाँ लानु आँट्नु अघि तिम्रो अन्त कहाँ लाउनु यता ए कहाँ लाउनु ए क्या खुसी लाग्छ क्या मलाई आफूभन्दा हुन्छ नि अलिकति एजेड मान्छेहरूले ओ भाइ प्रीति भाइ बिग फ्यान भाइ म तिम्रो भिडियो हेर्छु है भन्दाखेरि
आफूलाई कस्तो गर्व लाग्छ ए यस्तो बुझ्ने मान्छेहरूले पनि मेरो भिडियो हेर्छ भनेपछि म त राम्रो भिडियो बनाइरहेको छु वाला फिल आउँछ क्या आफूलाई पनि कि सन्देश गाडी पार्किङ गरेर आयो दाइले चाहिँ नाम के आयो आपका नाम के आयो नाम हाम्रो सुट सुरु हुन आँटिसक्यो यहाँबाट क्यामेरा रेडी हुँदैछ सन्देशले चाहिँ दाइलाई सिकाउँदै हुनुहुन्छ कसरी त्यहाँ सब सिकाइदियो है त त्यहाँ दाइ त्यहाँ नटहरू कस्नु दाइले चाहिँ मसँग कुरा गर्नुहुने अरे म प्रदीप जोशी हो हल्का एङ्गल एङ्गल मिलाएर हेर्दाखेरि ठ्याक्कै नाम के आयो आपका भन्दाखेरि चाहिँ ठ्याक्कै म्याच हुने कि मलाई ठ्याक्कै याद आयो क्या दाइको सेकेन्ड डे भइसक्यो अनि आज चाहिँ हामी कहाँ जानु लागेको भने सिधा अब घर निस्किने किनकि काठमाडौँमा हाम्रो सबै टोटली काम सकिसक्यो अब काम गर्नु कुरै बाँकी पनि छैन हामी जाँदैछौँ हामी धुली खेल पनि कटिसक्यौँ धुली खेलदेखिको साइडमा चाहिँ उसको चाहिँ साइलेन्ट बाइकको चाहिँ साइलेन्सर छ त्यहाँ डट टेम्पलमा त्यो साइलेन्सर चाहिँ चट्ट निकालेर लिएर चाहिँ हामीले चाहिँ गाडीमा हालेर सिधा हामीले बाटोमा गएर चाहिँ हामीले त्यहाँ खाजा साजा नास्ता हामीले केही नखाइकन हामी कति अहिले 11:30 भइसक्यो तर हामीले केही खाएको छैन हामीले एकदम धेरै भोक लागेको छ हामीले कहाँ गएर बाटोमा मिलाएर चाहिँ हामीले गाडी साडी रोकेर चाहिँ हामीले खाना पनि खानुपर्ने हुन्छ अहिले चाहिँ म डट टेम्पल आइसकेँ अहिले चाहिँ डट टेम्पलमा चाहिँ कुनै स्पोन्सरहरू पनि छैन अनि यस्तो छ अहिले डट टेम्पल अस्ति चाहिँ हराभरा मान्छेहरू टन्न थियो या स्टेजहरू थियो तर अहिले केही पनि छैन सन्देश चाहिँ मेरो हेलमेट लिन गएको छ अनि जस्ट डट टेम्पल चाहिँ यहाँ छ ओए क्या बोवाल थियो अस्ति त झन् त्यो विदेशको जस्तो देखिरहेको थियो नि त तर अहिले त्यस्तो देखाएको छैन जस्ट अब चाहिँ म के गर्छु भने यहाँ डट टेम्पलमा चाहिँ म एकछिन बाइकलाई चाहिँ उडाउनु पर्ने हुन्छ ऊ यत्तिकै उडाइदिन्छु कपडाहरू फोहोर भए पनि होस् मलाई मतलब छैन अब किनकि घर गएर सबै वासिङ मसिनमा हालेर धुनुपर्ने हुन्छ मैले पानीहरू पनि यस्तो छ यो पानीहरूमा सब कुदाइदिने हो हिलो हिलो भएर जाने मजा आउँछ मलाई जस्तो लागिरहेको छ मलाई बाइक रेडी गर्नु भन्दैछु दाइले मैले मैले जुत्ताहरू पनि लगाइसकेँ दाइ यो भित्र कसको जुत्ता हो यो प्लेयरहरूको नि ल प्लेयरहरूको जुत्ता चाहिँ मैले लगाएँ किनकि मेरो जुत्ता छैन किनकि आफ्नो खुट्टालाई चाहिँ मैले सेफ पनि राख्नुपर्ने हुन्छ एकदम सुरक्षित किनकि डट टेम्पल भनेको एकदमै रिक्स हो रिक्स मात्र होइन रिक्समा पनि मजा हुन्छ भन्ने त्यो कुरा चाहिँ हामीले देख्न पाउँछौँ होइन अरू लडिरहेको बेला हामीलाई मजा आउँछ होइन त्यो पनि हो त्यो मजा हेर्नको लागि मान्छेहरू कति कोही लड्दैदेखि हुन्छु भनेर पनि भनिरहेको हुन्छ तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन होइन किनकि सबै आफै चिनेको नि त ल एउटा भयो जुत्ताहरू एकदम अर्को पनि कहाँबाट लाउने नि थाहै पाइनँ मैले ए इजी रहेछ त लाउने त मेरो त अर्कै खालको जुत्ता मेरो पनि छ नि त यस्तो जुत्ता तर अलिकति अर्कै खालको थियो लाउने त चिराक चिराक छैन भाँची ए यसको त्यो फर्स्टको माथिको त यो भाँची छ त्यही पनि केही छैन यत्तिको भयो भने म चाहिँ टोटल्ली लगाएर रेडी भइसक्यो अनि गोप्रो यहाँ जोड्नु भनेर भनेको अनि गोप्रोको चाहिँ हुन्छ नि ब्याट्री नै पुरै डाउन रहेछ तर चार्ज हुँदैछ ब्याट्री अब त्यो ब्याट्री चाहिँ चार्ज भइसके पछाडि सो फाइनली म गोप्रोबाट पनि सुट गर्छु कस्तो देखिन्छ नर्मल त यहाँबाट सुट गर्दाखेरि त बबाले देखिन्छ होला बाइक चाहिँ यही हो अनि यसको चाहिँ के छ भने अगाडिको ब्रेकै छैन पछाडिको ब्रेक छ अनि अरू कुरा सबै ठिक छ अनि मिटर सिटर केही छैन किनकि यो रेसिङको लागि हो तर यहाँ चाहिँ अगाडिको ब्रेक चाहिँ हाल्दाखेरि राम्रो किनकि मैले चाहिँ अगाडिको ब्रेक मात्र युज गर्ने मेरो बानी छ अगाडिको ब्रेक अनि इन्जिन ब्रेक चाहिँ युज गर्ने बानी छ तर यहाँ चाहिँ अगाडिको ब्रेक छैन पछाडिको ब्रेक छ जब कि म पछाडिको ब्रेकै युजै गर्दिनँ अहिले चाहिँ फर्म लगाइसक्नु भयो अब म यहाँ हुन्छ नि म लडेर मरिहालेँ भने पनि लाइक म चाहिँ मलाई चाहिँ केही भइहाल्यो भने पनि यहाँ कागजमा चाहिँ मैले आफै उपचार गर्ने आफै जिम्मेवार भनेर चाहिँ मैले गर्नुपर्ने हुन्छ आफ्नो रिक्समा किधर मार्न आएँ साइनेचर नाम मोबाइल नम्बर अहिले चाहिँ सबै कागजपत्रमा चाहिँ साइन गरिसकेँ अब त्यसमा चाहिँ के भयो भने आफ्नो रिक्स भयो यहाँ म यहाँ कुदाएँ नि अब शान्ति भयो होला नि तपाईँहरूलाई होइन शान्ति रिक्स लिनु परेन नि त मेरो त ओके ल अब सो मैले चाहिँ यहाँ हान्नुपर्ने हुन्छ अब रेस सुरु गर्नु पऱ्यो गोप्रो चार्ज हुँदैछ एक राउन्ड चाहिँ म सुरुमा मार्छु यहाँबाट चाहिँ हामीले पेट्रोल सकिन्जेलसम्म हामीले चलायौँ अनि धुत्रो बनाएर यहाँबाट उडायौँ त्यहाँबाट उडायौँ यहाँबाट उडाउँदा एकचोटि म पेट्रोल ठ्याक्कै यहाँ आउने बित्तिकै उड्ने बेलामै ट्याक्क पेट्रोल सक्यो झन्डाले म मरिनँ अनि यहाँबाट उडाएको महासला यहाँ हुन्छ नि यहाँ यो सबै घेरै घेरा उडाएको होइन यहाँबाट चाहिँ मैले उडाएर चाहिँ यहाँबाट उडाएर यहाँ पुऱ्याइदिनु यहाँ टेकाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ अनि लास्टमा यहाँबाट पेट्रोल सक्यो अनि यताबाट सरेर झारेर नत्र यहाँबाट उडाएर ठक्क बनाएर यहाँ झारिदिँदै फर्स्ट मैले चाहिँ अहिले बाइक रेडी गरिसकेँ अब फेरि अब डट टेम्पलमा अब चाहिँ भब्बाल हान्ने अब तिमीहरू हेर्न जाने
Donner mori na salah. Pani me pugu yaar thokka to dat. Amma we. Ke pagal jasto udcha ke aba gaadi ta. Race ma chai yahi dekhi ko jaile pani suru huncha aba ma 1 2 3 go la. We mori ta ke aba bhayo sala. Ali sih zonel marin ama. What? Kopra marin bike tuh itu awat eksen dulu keluar. Zonel marin ya teman lori. Mudu duk duk bawa mereka. Kaya pugu. Iya zonel tuh. Kaya kaya sih kaya semua pugu. Ya, akhale ta dekhe hola ni aba kati ane bhanera dekhe yaar khatra udi rahe ni ma chalo ja mar khoje Ay ay ay, yo ni bangi sa, lai, kosar sida gorne, yo bangi amdal sa mani yo ke yo, sala, abe kosar yan ne milena nda abata, yo ni bangi sa keisen abata anna sa gitina, ona anne abe tike, abata anne manda mori anin sa ni sala. Aku tanda soal gitu nomor ini aneh nih. Itu ada bank kalau ada revoker, hah? Eh, itu baru bisa. Mau dari bigger ulang revoker. Nanti tiket kalau, lo tiket. Eh, itu apa? Itu baru. Aku soal gitu. Firi anu tuh apa? Iya, itu mau ini dot race kelihku.
तर आफूले चलाउँदाखेरि चाहिँ हुँदैन साइड साइड तिर बस्दाखेरि चाहिँ हुन्छ सो फाइनली म सही सलामत घर आइसके 12 बजे म आइपुगे वहाँबाट चाहिँ म कति 8 घण्टा लाग्यो हामीलाई आउनलाई सो अनि आजको ब्लग चाहिँ त्यतिर व्यवस्था हुन्छ थ्यांक्स फर वाचिंग तपाईले के कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनु होला बाइ बाइ गाइस